सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ 43 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। शुक्रबार पछिल्लो 24 घण्टामा थप 43 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1852 जनाको पीसीआर परीक्षणमा 32 जना र 1703 जनाको एन्टिजेन परीक्षणमा 11 जना गरी कुल 43 जनामा संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 14 जना निको भएका छन् भने हाल देशभर 181 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 177 जना होम आइसोलेसनमा रहेका छन् भने 4 जना संस्थागत आइसोलेसनमा र 1 जना आइसियुमा छन्। त्यस्तै कोरोनाका 1 जना बिरामीको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,909 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,67,356 जना संक्रमण मुक्त भएका छन्। जनकपुर धाम उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 79-80 का लागि 1,80,71,41,45,000 को बजेट विनियोजन गरेको छ। जनकपुर धाम उपमहानगरपालिकाका नगरसभामा उपप्रमुख किशोरी शाहले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेका हुन्। आगामी आर्थिक वर्षका लागि छुट्याइएको बजेट उपमहानगरले चालु तर्फ 59.45% अर्थात् 1,07,41,27,000 र पुँजीगत तर्फ 40.6% अर्थात् 73,30,18,000 रुपियाँ विनियोजन गरेको छ। आन्तरिक स्रोततर्फ 80,01,38,900, बाह्य स्रोततर्फ 1,70,70,6,100 र आन्तरिक राजस्वबाट 14,31,10,000, संघ सरकारबाट राजस्व बाँडफाँडबाट 31,14,81,000, प्रदेश सरकारबाट राजस्व बाँडफाँड अन्तर्गत 1,71,68,800 बजेट बेहोर्नका लागि रकम उपर गरिनेछ। उपमहानगरपालिकाले विभिन्न शीर्षकमा खर्च गर्नका लागि विभिन्न समितिहरू बनाएर बजेट विनियोजन गरेको छ। आर्थिक विकास समितिका लागि 4,56,00,000, सामाजिक विकास समितिका लागि 67,42,00,000, पूर्वाधार विकास समितिका लागि 64,65,14,000, वन वातावरण तथा विपद व्यवस्थापन समितिका लागि 5 करोड र सुशासन तथा संस्थागत विकास समितिका लागि 49,08,31,000 रुपियाँको बजेट विनियोजन गरेको छ। सर्लाहीमा 24 वर्षीय युवकको हत्या गरेको आरोपमा मृतकका सहोदर भाइ सहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीको कबिलासी 8 का मृतकका भाइ करिब 20-21 वर्षीय अमरकान्त ठाकुर र रूपेश कुमार चौधरी रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। मंगलबार बिहान सर्लाहीको कबिलासी नगरपालिका 8 अर्गवा स्थित अर्गवा चोकबाट पश्चिम सलेमपुर नहर जाने कच्ची सडकको नजिकमा रहेको कुलोमा स्थानीय 24 वर्षीय अमरेन्द्र ठाकुरको शव फेला परेको थियो। युवकको घाँटी धारिलो हतियारले काटिएको अवस्थामा शव फेला परेको थियो। यस घटनाको अनुसन्धानको क्रममा नेपाल प्रहरीले कुकुर सहितको टोली घटनास्थलको अवलोकन, घटनास्थल वरपरको स्थानीय मानिसहरू तथा घटना सम्बन्धी देख्न सुनी बुझी प्रविधियुक्त विश्लेषण गर्दा घटनामा मृतकको सहोदर भाइकै संलग्नता देखिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नामोपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिनुभयो। मृतकका भाइ र भाइको साथीलाई नियन्त्रणमा लिएर सोधपुछ तथा थप अनुसन्धान गर्दा घटनाभन्दा 1 दिन पूर्व अमरेन्द्र र अमरकान्त बीच वाद विवाद भएको खुलेको हो। वाद विवादपछि अमरकान्तले आफ्नो साथी रूपेशसँग मिलेर दाइलाई मार्नुपर्छ भनी योजना बनाई राति करिब 8 बजे अमरेन्द्रलाई खानपिनको व्यवस्था छ भनी टेलिफोन मार्फत बोलाएर हत्या गरेको अनुसन्धानमा खुलेको प्रवक्ता बुढाथोकीले बताउनुभयो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। श्रीमतीलाई घाँटी थिची हत्या गरेको आरोपमा प्रहरीले आफ्नै श्रीमान र ससुरालाई पक्राउ गरेको छ। धनुषाको शहीदनगर नगरपालिका 8 नाथपट्टी बस्ने रामचन्द्र मण्डल खतबे 35 वर्षीय श्रीमती
गौरी देवी मण्डलको घाँटी थिचेर हत्या भएको थियो। घटना पश्चात फरार श्रीमान र ससुरा 8 महिना पश्चात पक्राउ परेका हुन्। पक्राउ परेमा श्रीमान रामचन्द्र मण्डल खत्बे र उनका बुबा अर्थात् मृतककी ससुरा सहदेव मण्डल खत्बे रहेका छन्। सिराहाको गोलबजार नगरपालिका 5 बस्ने मनेश्वर मण्डलको श्रीमती तेत्री देवी मण्डलले रामचन्द्रलाई विपक्षी बनाई ज्यान सम्बन्धी कसुर मुद्दा शीर्षकमा इलाका प्रहरी कार्यालय यद्दुकोहामा जारी दरखास्त दिएकी थिइन्। प्रहरीले अनुसन्धान गर्दै जाँदा भारतको लदनिया पञ्चायत तनुवाही गाउँमा लुकीछिपी बसिरहेको भन्ने सूचना प्राप्त भएको थियो। बुधबार उनीहरू भारततर्फबाट सिराहाको बडियारपट्टी गाउँपालिका 3 बडियारपट्टी चौकीतर्फ हिडुल गर्दै आइरहेको गोप्य सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। पक्राउ परेका उनीहरूको दुवैजनालाई जिल्ला अदालत धनुषाबाट कर्तव्य ज्यान मुद्दा शीर्षकमा 5 दिनको म्याद थप गराई अनुसन्धान भइरहेको धनुषा प्रहरीले जनाएको छ। महोत्तरीको जलेश्वर कारागारमा एक कैदीको मृत्यु भएको छ। मृत्यु हुनेमा महोत्तरीकै लोहारपट्टी नगरपालिका 81 वर्षीय राजकरण यादव रहेका छन्। कर्तव्य जान मुद्दामा 20 वर्ष कैद सजाय भोग्दै गरेको यादवको बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिनुभयो। बिहान 2 बजे 81 बेहोस भएका उनलाई उपचारका लागि तत्काल प्रादेशिक अस्पताल लगिएकोमा चिकित्सकले उनलाई मृत घोषणा गरेको प्रहरीले जनाएको छ। यादवको शव परीक्षणका लागि सोही अस्पतालमा राखिएको बताइएको छ। निजगढ नगरपालिका 1 धनसर पुल नजिकबाट 13 केजी अवैध लागु औषध गाजासहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर बकैया गाउँपालिका 3 बस्ने 33 वर्षीय लाल काजी रहेका छन्। उनलाई बिहिबार साँझ प्रहरीले पक्राउ गरेको प्रदेश 302010 प 3493 नम्बरको मोटरसाइकललाई जिल्ला प्रहरी कार्यालय बाराबाट खटिएको प्रहरीले चेक जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार रहेका र हाल पहिचान नखुलेको महिलाले बोकेको झोला फाली जंगलतर्फ भागेकी थिइन्। त्यसपछि प्रहरीले सो झोलाको मोटरसाइकल चालक लाल काजीले बोकेको झोला तलासी गर्दा उक्त परिणामको लागु औषध फेला परी उनलाई पक्राउ गरेको हो। हाल फरार महिलाको खोजी गर्नका साथै यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। नेकपा एकीकृत समाजवादीका 4 जना मन्त्रीसहित 10 जना सांसदले तत्काल संसदीय दलको बैठक बोलाउन माग गरेका छन्। मन्त्री फेरबदलको विषयमा पार्टीले अपरिपक्व निर्णय गरेको भन्दै उनीहरूले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई ध्यानाकर्षण पत्र बुझाएका छन्। पत्रमा बजेट अधिवेशन चलिरहेको बेलामा 81 मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा सही र स्वाभाविक मान्न नसकिने उल्लेख छ। साथै आफूहरूलाई सरकारबाट फिर्ता बोलाउँदा अपराधीको जस्तो व्यवहार गरिएको टिप्पणी पत्रमा गरिएको छ। थाई कमिटीको बैठकमा समेत गठबन्धनमा समस्या भएकोले बजेट पास भएपछि गठबन्धनमा परेका दलहरूसँग सल्लाह गरेर पार्टीको निर्णय कार्यान्वयन गर्ने भनेर दिएको निष्कर्ष विपरीत आज भोलि नयाँ मन्त्रीलाई शपथ खुवाउने प्रधानमन्त्रीलाई दिएको दबाव राम्रो मान्न नसकिने पनि पत्रमा उल्लेख छ। हिजो बुझाइएको 8 बुँदे ध्यानाकर्षण पत्रमा स्वास्थ्य मन्त्री विनोद खतिवडा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री, पर्यटन मन्त्री प्रेम बहादुर आले, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले हस्ताक्षर गर्नुभएको छ। सांसदहरू कृष्णलाल महर्जन, गोपाल बहादुर बम्म, बीना देवी बुढाथोकी, पुष्पा कुमारी कर्ण, कास्त र धनबहादुर बुढा र निरा जयरूले पनि मागमा समर्थन जनाउनु भएको छ। पार्टीको निर्णयलाई मन्त्रीहरूले चुनौती दिएपछि एकीकृत समाजवादी भित्र विवाद बढेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट पार्टीले देशभक्तलाई महत्त्व दिने र विदेशी सामु लम्पसार नपर्ने बताउनु भएको छ। पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। कम्युनिस्ट पार्टी विदेशीको स्वार्थमा पनि नचल्ने उहाँको तर्क छ। कम्युनिस्ट पार्टीले देशको हित र रक्षाका लागि लड्ने उहाँको भनाइ छ। शक्ति सन्तुलनको एउटा तस्विर हाम्रो सामु देखिएको छ। यसको सन्दर्भमा हामीले जे तरिकाहरू अवलम्बन गर्यौं, जुन नीतिहरू लिएर अगाडि बढ्यौं, जस्ता निर्णयहरू हामीले गर्यौं, त्यसको पनि हामीले समीक्षा गर्नु आवश्यक छ। यो समीक्षाले आगामी दिनमा हाम्रो पार्टीलाई उपयुक्त शिक्षा दिनेछ।
अघि बढ्ने बाटो प्रशस्त पार्नेछ र आगामी दिनका सम्भावनाहरूलाई प्रयोग गर्ने र चुनौतीहरूको सामना गर्ने कुरामा पनि हामीलाई मार्गदर्शन गर्नेछ। अब यो सबै परिप्रेक्ष्यमा मैले खास गरी भन्न चाहेको कुरा के हो भने हामीले कुनै पनि नीतिहरू तय गर्दाखेरि सबभन्दा पहिले हामी परिस्थितिको विश्लेषण गर्दछौँ। ठोस परिस्थितिको ठोस विश्लेषण र त्यो परिस्थितिको ठोस विश्लेषण हामी गर्न सक्यौँ भने, सही विश्लेषण गर्न सक्यौँ भने जसलाई सही नीति तर्जुमा गर्न सकिन्छ, सही निर्णय गर्न सकिन्छ। परिस्थितिलाई नै बुझ्न सकेनौँ भने, परिस्थितिमा रहेका जटिलताहरूलाई नै हामी ध्यानमा राख्न सकेनौँ भने हामी यथार्थ कुराको बारेमा अवगत हुन सक्दैन र त्यसपछि हामी सही ढङ्गले अघि बढ्न सक्दैनौँ। सम्भावना छन् भने सम्भावनाको प्रयोग, चुनौती छन् भने चुनौतीको सामना, अवसरहरू छन् भने अवसरको प्रयोग, यी सबै गर्नका लागि पनि हामीले आफूलाई राम्रो ढङ्गले तयार गर्नुपर्छ। नीति बनाउँदा परिस्थितिको सही विश्लेषण भए सही निर्णय हुने पनि उहाँले बताउनुभयो। पार्टी बलियो र सही नीतिमा अघि बढेमा सबै खाले चुनौतीको सामना गर्न सकिने उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको नीतिमा सहकार्य गर्न सक्ने शक्तिलाई साथ लिएर अघि बढ्ने बताउनु भएको छ। शुक्रबार राजधानीमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्नुहुँदै उहाँले त्यस्तो बताउनु भएको हो। नेपाली राजनीतिको एउटा शक्ति एमाले भएको र त्यही बेला समाजवादतर्फ मुलुक जाने उहाँले विश्वास व्यक्त गर्नुभयो। प्रतिक्रियावादी मोर्चामा गएर समाजवाद निर्माण गर्न सकिन्छ भन्ने होइन, समाजवादको प्रष्ट गन्तव्य बनाएपछि पुग्न सकिने उहाँले बताउनुभयो। अस्पष्ट विचारमा अगाडि बढ्दा पुगिन्छ, तसर्थ मोर्चाबाट होइन पार्टीबाट समाजवादमा पुगिन्छ। मजबुत पार्टी निर्माण गरौँ र विजय बनाऊ, त्यसपछि सहयात्री खोजौँ उहाँले भन्नुभयो। पार्टीको नीति र नेतृत्व समाजवादमा अगाडि बढ्न सकिने बताउँदै उहाँले मोर्चा सहयोगी विषय भएको बताउनुभयो। महत्त्वपूर्ण कुरा के हो भने यो कुराले के देखाउँछ भने अरू सबै एकातिर हुँदा पनि हामी बराबरी हुन्छौँ र देशको प्रमुख पार्टी हुने कुरामा, प्रमुख पार्टी हो भन्ने कुरामा कुनै विवादै छैन र पपुलर मतको हिसाबले अहिले पनि हामी केही लाख भोटले अगाडि नै छौँ, पपुलर मतको हिसाबले। र यो विचारको हिसाबले, सङ्गठनको हिसाबले, व्यवहारको हिसाबले, जनविश्वासको हिसाबले, यसको सङ्घर्षशील क्षमताको हिसाबले यो प्रमुख पार्टी अहिलेसम्म यति भद्दा, यति राज्य शक्तिको दुरुपयोग गरिएको, यति भ्रष्ट निर्वाचन, पैसाको खोलो बगाइएको यति भ्रष्ट निर्वाचन मैले कहिले पनि देखाएको थिइनँ। यसपल्ट त्यस तहमा पुगेको छ, किनभने यसपल्ट सबभन्दा ठुलो लोकतान्त्रिक, सबभन्दा ठुलो क्रान्तिकारीहरूको मोर्चा छ नि, त्यसले गर्दाखेरि यस्तो बन्या रहेछ। यो पार्टी श्रमिकको पार्टी हो भनेर कारखानामा मजदुरहरूका बिचमा ट्रेड युनियन जसरी त्यहाँ खुम्चिएको पार्टी होइन। ट्रेड युनियन एउटा पक्ष हो, किसान सङ्घ वा किसान मोर्चा अर्को पार्टी हो, अर्को क्षेत्र हो। यस्ता अनेक क्षेत्रहरू या गर्दै, यी अनेक क्षेत्र गर्दै समग्र सामाजिक जीवनका क्षेत्रहरूलाई समेटेर पार्टी निर्माण पनि भएको छ। तिनका हितहरू पनि पार्टीभित्र अन्तर्निहित छ। हामीले प्रचण्डलाई लखेट्या होइन, प्रचण्डसँग त एकतै गरिया हो, तर प्रचण्डले एकता गर्दा पनि इमान्दारीका साथ गर्नु भएन, एकताबद्ध रहँदा पनि इमानका साथ काम गर्नु भएन र बेइमानीपूर्ण ढङ्गले नै हट्नुभयो। एकताका निम्ति दिएको, बनाइएको कमिटी, एकताका निम्ति दिएको सङ्ख्या, त्यसलाई यति चरम दुरुपयोग गर्नुभयो कि पार्टीको अध्यक्षलाई साधारण सदस्यबाट समेत निष्कासन, पार्टी अध्यक्षलाई साधारण सदस्यबाट समेत निष्कासन गरेपछि
एकता अनेकता के गरे होला तपाईँहरू विचार गर्नु। पार्टी अध्यक्षमाथि गम्भीर आरोपको पुलिन्दा बनाउनु भयो र ती आरोपका साथ पार्टी विभाजनको खेती गर्नु भयो। यो बडा दुःखद कुरा थियो। प्रचण्डले पार्टीबाट निष्कासन गरेर पार्टी कब्जा गरेर प्रतिक्रियावादीहरूको सेवामा अर्पण गर्न चाहे। त्यस स्थितिबाट हामी पार्टीलाई जोगाएर अगाडि बढेका छौँ र अब एउटा सुस्पष्ट अवस्था सिर्जना भएको छ वैचारिक। मोर्चा आन्दोलन विजय निम्ति सहयोगी हुन्छ तर निर्णायक हुन नसकिने अध्यक्ष ओलीले बताउनुभयो। वैचारिक अस्पष्टता एमाले मात्र भएको दाबी गर्नुहुँदै अध्यक्ष ओलीले पार्टीमा कुनै दुविधा नरहेको बताउनुभयो। राष्ट्रिय सभाको बैठकमा सांसदले नागरिकता सम्बन्धी विधेयक शीघ्र अघि बढाउन गरी प्रक्रियाको सुरुवात गर्न सरकारसँग आग्रह गर्नुभएको छ। बैठकमा बोल्दै सांसद जितेन्द्र नारायण देवले संविधानमा रहेका नागरिकता सम्बन्धी व्यवस्थाका विषयमा सहमति गरी विधेयक अघि बढाउन सरकारसँग आग्रह गर्नुभयो। संविधानमा भएका व्यवस्था बाझ्ने गरी कानुन बनाउनु हुँदैन। सांसद रामचन्द्र राईले केही सीमित व्यापारिक हितमा हुने गरी बजेटमा करको दायरा फेरबदल हुनु उचित नभएको टिप्पणी गर्नुभयो। उहाँले नागरिकता सम्बन्धी विषयमा जनताकै दैनिकीसँग जोडिएको विषय भएकोले यस सम्बन्धी विधेयक सदनमा प्रस्तुत गर्न माग गर्दै ढिले भए पनि गृह मन्त्रालयले यस सम्बन्धमा पहल गरेकोमा सरकारलाई धन्यवाद दिनुभयो। सांसद बिना पोखरेलले मनसुन विपदबाट हुने सम्भावित क्षति रोक्न बेलैमा तयारी थाल्न सरकारसँग आग्रह गर्दै मूल्य वृद्धि भएको तर्फ सम्बन्धित निकायको ध्यान आकर्षण गराउनुभयो। उहाँले रासायनिक मलको कमी देखिएको वर्तमान अवस्थामा किसानलाई प्रोत्साहन गर्न तथा कृषि उत्पादन बढाउन सरकारले बेलैमा मलको आपूर्ति गरी वितरणका लागि सहज व्यवस्था निर्माण गर्न समेत आग्रह गर्नुभयो। सांसद राजेन्द्र लक्ष्मी गैरेले उच्च मूल्य वृद्धिले जनतालाई समस्या बनाएकोले समाधानका उपाय पहिल्याउन सरकारसँग आग्रह गर्नुभयो। उहाँले आमाको नाममा नागरिकता दिन सकिने कुरा कानुन नबनेका कारण समस्या उत्पन्न भएको जनाउँदै नागरिकता सम्बन्धी संविधानको व्यवस्था तुरन्त कार्यान्वयन गर्न माग गर्नुभयो। सांसद सुरेश आले मगरले नागरिक सम्बन्धी विषय संवेदनशील भएकोले यसमा सबै दलबीच सहमति गरी शीघ्र कानुन निर्माणमा जुट्नुपर्ने धारणा राख्नुभयो। उहाँले संविधानमा व्यवस्था भएको आमाको नाममा नागरिकता दिने विषय कार्यान्वयनमा भएको ढिलाइप्रति सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद डाक्टर विमला राई पौडेलले शारीरिक र मानसिक रूपमा स्वस्थ हुन विवाह गर्ने उपयुक्त उमेर 20 वर्ष उपयुक्त हुने जनाउँदै यसलाई घटाउन नहुने धारणा व्यक्त गर्नुभयो। सांसद नरबहादुर विष्टले रासायनिक मलको आयात सहज गरी आपूर्ति गर्न सरकारसँग जवाब माग गर्नुभयो। सहमतिबाट त्यो क्रान्तिको उपजको रूपमा त्यो परिवर्तन त्यो सम्झौँ 10 वर्ष जनयुद्ध, मधेस आन्दोलन, थारू आन्दोलन, 62-63 को महान जनआन्दोलन ऐतिहासिक, त्यसको संश्लेषणको रूपमा निष्कर्षको रूपमा यो आएको छ। त्यसकारणले हामी यसबाट विमुख हुनु हुँदैन। आज म यही आग्रह गर्न चाहन्छु देशका प्रमुख पोलिटिकल पार्टीहरूसँग, दुईटा काम नगरौँ। यो संवेदनशील विषयमा हामी सहमतिबाट अगाडि जाउँ र मलाई खुसी छ कि अहिले सहमतिको अवस्था छ, सहमतिबाट अगाडि जाउँ। दोस्रो कुरा के भन्दाखेरि विशेष रूपमा म प्रतिनिधि सभाको त्यो विशेष समितिलाई, एउटा जुन यो राज्य व्यवस्था समितिले म आग्रह गर्न चाहन्छु कि यसमा जे कुरा लेखिएको छ त्यसबाट बाझिने गरी, यसमा लेखिएको कुराबाट बाझिने गरी कुनै कानुनको मस्यौदा तयार नगर्नुहोस्। त्यसले देशलाई फेरि द्वन्द्वतिर धकेल्ने हुन्छ, देशलाई धकेल्नेतिर त्यो दुस्साहस हुन्छ, त्यो मूर्खता हुन्छ। त्यो त्यसकारण यो हाम्रो आधार हो। यो आधारमा हामी यो कानुन चाँडोभन्दा चाँडो कानुन बनाउनेतिर हामी अगाडि जानुपर्दछ। र म खुसी जाहेर गर्न चाहन्छु कि अहिले हाम्रा माननीय गृहमन्त्रीज्यू धेरै दौडधुप गरिराख्नु भएको छ। कमरेड प्रचण्डदेखि सामान्य पूर्व प्रधानमन्त्री केपी ओलीसम्म र अहिलेको सामान्य प्रधानमन्त्रीसम्म उहाँको दौडधुप चलेर गठबन्धनले एउटा निर्णय गरेको छ कि नागरिकता सम्बन्धी विधेयकलाई अगाडि बढाउने। यो सकारात्मक निर्णय हो, यसलाई म समर्थन गर्न चाहन्छु, मलाई खुसी जाहेर गर्न चाहन्छु। र म सम्माननीय अध्यक्ष महोदय मार्फत यो भन्न चाहन्छु कि चाँडोभन्दा चाँडो यही सदनबाट सरकारले यो नागरिकता सम्बन्धी विधेयक ल्याओस्। जेमा मिल्न सकिन्छ, होइन केही कुराहरू बहसको कुरा होला त्यो गर्दै जाउँला,
तर जेमा मिल्न सकिन्छ यो संविधानको रोहमा, कसैलाई खुसी पार्नको लागि होइन, यो संविधानमा टेकेर जे कुराहरूमा मिल्न सकिन्छ तुरुन्तै ल्याउँ र कुनै कुरामा मिल्न नसकिने अवस्था त्यस्तो रहेछ भने डिस्कसन गर्दै जाउँ, छलफल गर्दै जाउँ, भोलि फेरि एउटा सहमतिको वातावरण बनाउँ भन्ने यो सैद्धान्तिक रूपमा यो अपिल म गर्न चाहन्छु। बाँकी 3टा कुराहरू छन् मेजर रूपमा, जनशुद्धका सन्तानहरूलाई नागरिकता दिने कुरा, महिला यो आमाको नामबाट नागरिकता दिने कुरा, त्यो सम्बन्धी 2टा व्यवस्था यहाँ छ। म पढ्न लाग्यो भने समय मलाई पुग्दैन समय, यो सबैलाई थाहा छ, हामी सबैलाई के कुरा हो त्यो जोडिएको। र तेस्रो कुरो एनआरएन सम्बन्धी राजनीतिक अधिकार बाहेक अन्य अधिकारहरू दिने भन्ने सन्दर्भ हो। अहिले आजका दिनमा यो सरकारको सामु धेरैवटा जिम्मेवारी छन्। अघि भर्खरै मान्य जितनराम देवले नागरिकताको कुरा गर्नुभयो। पूर्ववर्ती सरकार जसको नेतृत्व नेकपा एमालेको नेता अध्यक्ष केपी ओली, प्रधानमन्त्री केपी ओलीले गर्नुहुन्थ्यो। उहाँको पालामा नेपाली नागरिकको संविधानको विषय बडो पेचिलो भएर गएको छ। यसलाई सम्बोधन गर्नुपर्छ र नागरिकहरूलाई आफ्नै मुलुकभित्र गैर नागरिक भएर बस्न पर्ने स्थिति मुक्त बनाउनुपर्छ भनेर सरकार नहुँदा अध्यादेशबाट नागरिकता विधेयक ल्याउनु भएको थियो। सरकारको यो गठबन्धनको एउटा अक्षर तलमाथि गएर बुझ्नु पर्ला। यो सरकार बन्यो, यसले त्यो विधेयकलाई मात्रै ओन गरिदिएको भए पनि आजका दिनमा नागरिकता बिन नेपाली नागरिककै छोरछोरी नेपाली नागरिकहरू अनागरिक भएर गैर नागरिक भएर नेपालमा बस्नु पर्दैन थियो। यसले गैर नागरिक भएर मात्रै नेपालमा बसेका छैनन्, उनका यावत दैनन्दिन समस्याहरू आज पनि समस्या छ। विदेशमा पढ्न जान पाएको छैन, पढिसक्यो जागिर खान पाएको छैन, व्यापार गर्नलाई उसले आधार चाहिन्छ, त्यो आधार पनि छैन। अर्थात् नेपालभित्र बसेर आफ्नै मुलुकमा बसेर विदेशी सरह उनीहरूले बडो पीडाका साथ हामी सबैको, मलाई लाग्छ हामी सबै सांसदहरूको, सबै मान्यज्यूहरूको मोबाइलमा यो मेसेज आइरहेकै होला कि हामी साँच्चै नेपालभित्रै बा नेपाली हुनुहुन्छ, आमा नेपाली हुनुहुन्छ, म चाहिँ गैर नेपाली छु। त्यसो भएर हामीलाई नागरिकता दिने र हाम्रो सुदूर भविष्य व्यवस्थित गर्नको लागि हामीले केही गर्नुपर्छ, पढ्नुपर्छ, व्यवसाय गर्नुपर्छ। त्यो वातावरण खोलिदिनुहोस् न, तपाईँहरूले यो जिम्मेवारी त सांसद भइसक्यो, यो जिम्मेवारी त निर्वाह गरिदिनुहोस् भनेर सबैको मोबाइलमा एकपटक होइन पटक पटक मेसेजहरू आइरहेका छन्। यो अवस्था हुँदैन थियो। ढिलै भए पनि गृह मन्त्रालयले यो अभ्यास गरेछ। शारीरिक र मानसिक स्वास्थ्यका दृष्टिले, परिपक्वताको दृष्टिले पहिलोपल्ट आमा हुने र बच्चा जन्माउने उचित समय लेट 20 भनेको 24-25 वर्ष पछाडि हो, लेट 20 हो। 20 वर्षदेखि 30 वर्ष उत्तम समय हो। यो जनस्वास्थ्यविद र चिकित्सा शास्त्रले भनेको कुरा हो। यसैलाई हेरेर हामीले 20 वर्ष बनाएका हौँ। छिमेकी देश भारतले यसैलाई हेरेर 18 वर्षबाट मोदी सरकार आउने बित्तिकै 21 वर्ष बनायो। उहाँहरूले सशक्तिकरणको लागि, महिलालाई आत्मनिर्भर बनाउनको लागि र मातृ मृत्यु दर घटाउनको लागि भन्नुभएको छ। 21 वर्ष बनाएको। छिमेकी राष्ट्र चीनमा 20 वर्ष महिलाको उमेर छ, 22 वर्ष पुरुषको उमेर छ, त्यसरी नै राखिएको छ। तर हाम्रा कानुन मन्त्रीले के भन्नुभयो भने यो साइन्टिफिक छैन। किन साइन्टिफिक छैन? उहाँको आन्सर के थियो? 16 वर्षमा नागरिकता पाउँछ, 18 वर्षमा भोट हाल्न पाउँछ, त्यसै कारण 18 वर्षमा बिहा गर्न पाउनुपर्छ। यही हो साइन्टिफिक। विवाह गर्ने उमेर भनेको प्रजनन स्वास्थ्यको उमेर हो। प्रजनन स्वास्थ्यमा को कति बेला परिपक्व हुन्छ भन्ने कुरो कानुन मन्त्रीले जान्ने कि स्वास्थ्यको पढ्ने डाक्टरहरूले जान्ने हो? जनस्वास्थ्यविदहरूले भन्दैछन् हामीले जे जति उपलब्धि अहिले हासिल गरेका छौँ मातृ मृत्यु दर घटाउनको लागि, त्यो एउटा महत्त्वपूर्ण फ्याक्टर भनेको 20 वर्षको वैवाहिक उमेर राखिएको कारणले हो। त्यो घटायौँ भने हाम्रो यो उपलब्धि त घट्छ नै, त्यो सँगसँगै यो शिक्षामा, स्वास्थ्यमा, उनको अरू महिला हिंसाका कुरामा उनको के हालत हुन्छ? आफ्ना छोरीलाई 18 वर्षको उमेरमा बिहा गरिदिनको लागि हामी रेडी छौँ?
सांसद देवेन्द्र दाहालले समान दृष्टिकोणका आधारमा मित्र राष्ट्रसँग जे सम्बन्ध लेखिएको छ राख्नुपर्ने नागरिकता धारणा सम्बन्धी व्यक्त गर्नुभयो। सांसद प्रकाश पन्तले तनहुमा स्थापना गरिएको जीपी कोइराला श्वास प्रश्वास अस्पतालले जनशक्तिको अभावमा उचित सेवा प्रवाह गर्न नसकेको उल्लेख गर्दै प्रतिष्ठित प्रतिष्ठान बनाउने सम्बन्धित सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभा विकास तथा प्रविधि समितिले बाहिरीय चक्रपथ आयोजनाका विषयमा 15 दिनभित्र यथार्थ जानकारी गराउन शहरी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। समितिमा भएको बैठकको निर्णय सार्वजनिक गर्दै सभापति कल्याणी कुमारी खड्काले आयोजना र काठमाडौँ उपत्यका विकास प्राधिकरणका विषयमा विभिन्न तथ्य सार्वजनिक भएकोले त्यस सम्बन्धी जानकारी दिन निर्देशन दिनुभयो। शहरी विकास तथा भवन निर्माण विभागबाट सञ्चालित आयोजनाका बारेमा पनि समितिमा उजुरी प्राप्त भएकोले त्यस सम्बन्धी फाइल सहित समितिमा जानकारी गराउन पनि समितिले मन्त्रालय र विभागलाई निर्देशन दिएको छ। बैठकमा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले प्राधिकरणको कार्यशैली बदल्नुपर्ने भए पनि यो संस्थालाई नै खारिज गर्न नसकिने बताउनुभयो। बाहिरीय चक्रपथ आयोजनाका विषयमा यस वर्ष आगामी वर्ष पनि अध्ययन गर्ने कार्यक्रम रहेको जानकारी पनि उहाँले बैठकमा गराउनुभयो। बाहिरीय चक्रपथ आयोजनाका विषयमा 17 वर्षदेखि गफ मात्र भइरहेको मन्त्री झाँक्रीको भनाइ थियो। लागि समिति नेपाल सरकार शहरी विकास मन्त्रालयलाई पुनः निर्देशन गर्दछ। साथै दशकौंदेखि अघिदेखि स्थापना भएको आयोजनाले हालसम्म काम अगाडि बढाउन नसक्नुका कारण समितिलाई 15 दिनभित्र जानकारी पठाउन समिति नेपाल सरकार शहरी विकास मन्त्रालयले निर्देशन गर्दछ। शहरी विकास मन्त्रालय अन्तर्गतको शहरी विकास तथा भवन निर्माण विभागबाट अगाडि बढाइएको एनयुजिआइपी अन्तर्गत सञ्चालन भइरहेको आयोजनाका बारेमा मिति 2/29 गते समितिमा उजुरी प्राप्त हुन आएकोले सोको बारेमा 15 दिनभित्र स्पष्ट जानकारी पठाउन जानकारी सहित त्यसको फाइल पठाउनको लागि नेपाल सरकार शहरी विकास मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकमा सांसद संजय गौतमले शासकीय व्यवस्थामा अमूल परिवर्तन भनिए पनि शासन व्यवस्थामा परिवर्तन नहुँदा समस्या भएको बताउनुभयो। विगत 4 वर्षमा शासकीय व्यवस्था परिवर्तन अनुसार शासन व्यवस्था नचल्दा प्राधिकरण जस्तो निकायमा समस्या आएको उहाँले विचार राख्नुभयो। बैठकमा सांसद बीना कुमारी श्रेष्ठ, विद्या भट्टराई, पद्मा कुमारी अर्याल, जीप छिरिङ लामा, अङ्गमती शाही, केदार सिंहदेल, गजेन्द्र महत लगायतले आयोजना सुरु भएको 20 वर्ष पुरा हुँदा पनि काम अघि बढ्न नसकेकोले प्राधिकरण र बाहिरी चक्रपथ आयोजनाको बारेमा समीक्षा गर्नुपर्ने बताउनुभयो। यदि बाटो हो भने त्यसको राइट अफ वे क्लियर छ कि छैन, त्यस्ता योजना ल्याछौँ त। आज हामी कसरी ल्याछौँ? यहाँ त मेरो परेन। एउटा जिल्लामा 12वटा 20वटा तपाईँको कर अरबका योजना पर्छन्, त्यो मान्य सांसदको योजना पर्छन्। उसैको मात्रै योजना किन हुन्छ? त्यो त जनताको योजना होइन। त्यहाँनिर खराब इन्टेन्सन छैन भने या भोटको लागि या अर्को कुनै लाभको लागि छैन भने एकजना सांसदको योजना हुन्छ। त्यो त नेपाल सरकारको नेपाली जनताको प्रायोरिटीको योजना हुनुपर्ने होइन। आइसक्ला होइन यताउता गर्ने भने यो सेसनमा हामी देखाउन सक्छौँ कि भनेर कोसिस गरेका छौँ। फेरि किनभने कानुनमा पठाइसकेपछि सबै उहाँहरूले पूर्व स्वीकृत दिएको त्यो पढ्ने दफा संविधान अन्त बाजे नबाजे जम्मै हेर्ने भएर उहाँहरूलाई पनि टाइम लाग्छ। पढ्नु त पर्यो म्यानुअल्ली मान्छेले। त्यसो भएर त्यो युटिलिटीको कुरा त्यो बाहिरी चक्रपथको कुरा चाहिँ हाम्रो निमित्त सचिवले सैद्धान्तिक कुरा भन्नुभयो। रियालिटीमा के हो भन्दा यो वर्ष पनि हामी अध्ययनमा राखेका छौँ। तर जग्गा किनेर गर्ने हो भने भौतिक पूर्वाधार मन्त्रालयले बनाउने हो बाहिरी चक्रपथ। ल्यान्ड पुलिङ गर्ने हो भने शहरी विकास मन्त्रालयले गर्ने हो। यो ल्यान्ड पुलिङको माध्यमबाट गर्ने भनेरै भन्या। तर आज ल्यान्ड पुलिङ गर्ने अहिले हामीले जहाँ त्यसको पहिलाको डिपिआर बनाएको छ त्यो ठाउँमा हेर्ने हो नि ल्यान्ड पुलिङ गर्ने फिजिबल अवस्था छ कि छैन भन्दा हामीले हेरेको त्यही 6.6 किलोमिटरमा हेरौँ न, करिब 1.5 अर्बको चाहिँ त्यहाँ मुआवजा दिने त्यो स्थायी संरचना कतिपय सरकारी कतिपय व्यक्तिगत खडा भएको छन्। नेपाल सरकार शहरी विकास मन्त्रालय पुनः निर्देशन। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले पछिल्लो समय नयाँ प्रविधिबाट
ने डिजिटल कारोबारको अध्ययन लेखा परीक्षकले गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ 51 को 37औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले डिजिटल कारोबार बढ्दै जाँदा अर्थमा समस्या देखिएकोले डिजिटल कारोबारको अध्ययन लेखाजोखा परीक्षकहरूले गर्नुपर्ने बताउनु भयो। उहाँले अडिटरहरू नै डिजिटल कारोबारको विज्ञ भएको पनि बताउनु भयो। मन्त्री शर्माले नेपालमा डिजिटल कारोबार, क्रिप्टो करेन्सी लगायतका अन्य धेरै कारोबार भइरहेको बताउनु भयो। उहाँले डिजिटल रूपमा कारोबार हुन सबै कारोबारका अध्ययन गर्न आवश्यक रहेको पनि प्रश्न पार्नुभयो। मन्त्री शर्माले अर्थतन्त्रमा समस्याहरू धेरै छन् र अहिले नयाँ नयाँ डिजिटल प्रविधिहरूबाट कारोबार भइरहेको बताउनु भयो। मन्त्री शर्माले लेखा परीक्षणमा नै समस्या रहेकोले सरकारको ठूलो रकम बेरुजु बढ्दै गएको बताउनु भयो। अर्थमन्त्री शर्माले आर्थिक सुशासन, जवाबदेहिता, पारदर्शिता बनाउन राष्ट्रिय चुनौतीको रूपमा रहेको बताउनु भयो। दिएर पारदर्शितालाई हामीले अनुशासनलाई कसरी कायम गर्ने, आफ्ना स्वार्थमा आफ्ना ढङ्गले त्यसको व्याख्या गर्ने, आफ्नो परिभाषा गर्ने, आफ्नो स्वार्थमा त्यसलाई डाइभर्ट गर्ने खालको प्रवृत्ति आज मतलब हाबी हुँदै गइरहेको छ। यो वास्तवमा राज्यको देशको लागि हितमा छ कि छैन, राष्ट्रको हितमा छ कि छैन, त्यसले देशको राष्ट्रको अर्थतन्त्रमा के गर्छ, हरेक कुराहरूले भन्ने कुराको आधारमा हामीले मूल्याङ्कन गर्नुको सट्टा त्यतातिर मूल्याङ्कन नगरेर व्यक्तिगत स्वार्थ, समूहगत स्वार्थ, है गुटगत स्वार्थहरूको आधारमा मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने र भ्रम सिर्जना गर्ने कामहरू पनि भइरहेका छन्। यी समग्रको पक्ष भनेको के हो भने पारदर्शिता, जवाबदेहिताकै प्रश्नहरू हुन्। यी हामी सबैको लागि कार्यान्वयन हुने कुराहरू हुन्, लागू हुने कुरा हुन्। त्यस कारण त्यतातिर नै हामीले यो संस्थालाई पनि त्योतर्फ उन्मुख गराउनुपर्छ भन्ने मलाई लाग्छ। किनकि हरेक पेसा व्यवसायसँग यो जोडिएको छ, देशको राजस्वसँग जोडिएको तपाईँहरूको पेसा राजस्वसँग जोडिएको छ, राजस्व करसँग पनि जोडिएको छ हैन। त्यसलाई एकदम पारदर्शी गर्दा, व्यवस्थित गर्दा त्यसले त्यहाँ योगदान पनि पुर्याइराखेका हुन्छ। तर त्यसभित्र अरू धेरै कुरा पनि त्यहाँ मिलान गर्न पनि हुन्छ होला, हिसाब किताब गर्दा थाहा छैन। त्यसै यी क्षेत्रहरू छन् जुन क्षेत्र सिधै सरकारसँग जोडिन्छ। यहाँहरूले भन्नुभएको छ हामी सहयोग गर्न तयार छौँ, पक्कै पनि यहाँहरूले सहयोग गर्नुभएको छ, गर्नुपर्दछ। त्यो सहयोग भनेको पेसागत एउटा मर्यादाभित्र, पेसागत एउटा के भन्छ दक्षता र त्यसको पारदर्शिता, जवाबदेहिताभित्रबाट गर्ने कुरा हो। पक्कै पनि यहाँहरू अब धेरै जसो युवा पङ्क्तिहरू आज यहाँ आइराखेका छ क्या, के अरे राम्रो राम्रो कार्यक्रमहरू, छात्रवृत्ति दिएर पढाउने लगायतका कुराहरू पनि यहाँले गर्नुभएको छ। यी सबैको लागि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। परिचालन गरेर हाम्रो भएको स्रोत साधनहरूको एकीकृत परिचालन मात्रै हामी आत्मनिर्भर हुन सक्ने ठाउँमा छौँ भन्ने कुरालाई अगाडि ल्याइएको छ। यो पनि आज मेनुअली काम गर्ने अवस्थामा छौँ। त्यस कारण यी तमाम क्षेत्रहरूमा यहाँहरूको अध्ययन सँगै अहिले अब धन्यवाद दिँदै थप अध्ययन। त्यस्तै महालेखा परीक्षक टङ्कमणि शर्मा डङ्गालले अनलाइन प्रविधिबाट अडिटमा समस्या रहेको बताउनु भयो। उहाँले यो वर्षदेखि सरकारका सबै अडिटहरू अनलाइन प्रणालीबाट नै गरिएकोले कर्मचारीमा नयाँ प्रविधिको ज्ञान अभावका कारणले समस्या देखिएको बताउनु भयो। डिजिटल प्लेटफर्मबाट काम गर्ने वातावरण बनाउनको लागि अलिकति बढी कहीँ केन्द्रित हुनुपर्ने मैले आइकेनको साथीहरूलाई पनि धेरैपल्ट भनेको छु, आज पनि यहाँ तपाईँहरूलाई मैले भन्छु। अब अहिले हामी कति भर्चुअलबाट कार्यक्रमहरू गरिरहेको हुन्छौँ, कति कामहरू गरिरहेको हुन्छौँ। अब हिसाबको कुरा भर्चुअली गर्नु पऱ्यो अथवा आइटीको सिस्टमबाट गर्नु पऱ्यो भने बडा समस्या छ कि त्यसले गाह्रो। त्यसले गर्दा त्यसमा चाहिँ अलिकति बढी चाहिँ कन्सल्टेन्टै हुनुपर्छ। मलाई आफैलाई फिल भएको छ यसपल्टदेखि हाम्रो चाहिँ होल अडिटको सिस्टम नै अनलाइन सिस्टमबाट गरिरहेको छ। सरकारको जति पनि अडिटर जेनरल अफिसबाट गर्छ त्यो अनलाइन सिस्टमबाट गरिरहेको छ, डिजिटल सिस्टमबाट गरिरहेको छ। त्यो गर्दाखेरि चाहिँ धेरै सजिलो पनि हुँदो रहेछ र सुरुको वर्षमा अलिकति अभ्यस्त हुनुको लागि गाह्रो पनि हुन्छ। त्यस हुनाले यसतर्फ पनि त्यो चाहिँ गाह्रो कहाँनिर हुन्छ भन्दाखेरि इन्डिभिजुअल्ली त्यसमा इन्भल्भ हुने कोही स्टाफ अथवा कोही कर्मचारी अथवा कोही चाहिँ प्रोफेसनल को स्किल राम्रो छैन भने समस्या हुन्छ। त्यस हुनाले प्रोफेसनल स्किल इन्डिभिजुअल लेभलमा डेभलप गर्नुपर्छ। त्यो गर्न चाहिँ तपाईँ वकिलको मानिन्छ, पाइलटको मानिन्छ, त्यो प्रोफेसनलहरूको मानिन्छ नि, उसको मानेन भने हुँदैन भन्ने हुन्छ। तर हाम्रो चाहिँ एकाउन्टिङ अडिटिङ तर्फको जुन प्रोफेसन छ उसको ओपिनियनलाई, उसको सुझावहरूलाई पूर्ण रूपले कार्यान्वयन हुँदैन, पूर्ण रूपले मानिन्न। किन नमानिएको भनेर विश्लेषण गर्ने, किन नमानिएको रहेछ भनेर विश्लेषण गर्ने। मैले विश्लेषण गर्दा
पहिलो नम्बर कुरा जे ओपिनियन आउनुपर्ने हो एक्ज्याक्टली त्यो आउँछ। उहाँले अनलाइन प्रणालीबाट लेखा परीक्षणको काम गर्दा सजिलो र छिटो हुने तर कर्मचारीहरू सबैमा प्रविधिको जानकारी नहुँदा ठूलो समस्या हुने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतले अफगानिस्तानको राजधानी काबुलमा आफ्नो राजदूतावास पुनः सञ्चालनमा ल्याएको छ। तालिबानहरू नेतृत्वमा आएपछि बन्द गरेको दूतावास भारतले पुनः सञ्चालनमा ल्याएको हो। बुधबार अफगानिस्तानमा शक्तिशाली भूकम्प गएर मानवीय क्षति भएपछि भारतले दूतावास सञ्चालनमा ल्याएको छ भने राहत वितरण पनि अघि बढाएको छ। भारतीय अधिकारीहरूका अनुसार भारतबाट लगिएको पहिलो खेप राहत प्रभावित क्षेत्रमा पुगिसकेको छ। बुधबारको भूकम्पबाट अफगानिस्तानमा कम्तीमा 1000 मानिसको मृत्यु भएको पुष्टि भएको छ। पूर्वी अफगानिस्तानको कुनार प्रान्तमा हिमपात र चिसो मौसमका कारण 12 बालबालिकाको मृत्यु भएको छ। अफगानिस्तानमा तालिबानहरूले सत्ता नियन्त्रणमा लिएपछि विश्वका अधिकांश देशले आफ्ना दूतावास बन्द गरेका थिए। भारतले पछिल्लो पटक जुन 2 मा तालिबान अधिकारीहरूसँग छलफल गरेको थियो। सुरक्षाको प्रत्याभूत हुने भएपछि भारत पुनः दूतावास खोल्न तयार भएको बताइएको छ। तालिबानको सत्ता कब्जापछि बन्द भएका मध्ये हालसम्म भारतसहित 15 देशले पुनः दूतावास सञ्चालन गरेका छन्। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघेले देशका अर्थतन्त्र टाट पल्टिएको घोषणा गर्नुभएको छ। प्रधानमन्त्री विक्रमासिंघेले संसदलाई सम्बोधन गर्दै देशको अर्थतन्त्र पूर्ण रूपमा टाट पल्टिएको घोषणा गर्नुभएको सीएनएनले जनाएको छ। श्रीलङ्काले केही महिनादेखि आर्थिक सङ्कट खेपिरहेको छ। देश मुद्राको अभावमा आयात गर्न नसक्दा श्रीलङ्कामा इन्धन, औषधि, खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीको चरम अभाव छ। दैनिक उपभोग्य वस्तु खरिदका लागि घण्टौँ लाइन बस्नुपर्ने र आकाशिएको मूल्यका कारण जीवन कष्टकर बनेको छ। श्रीलङ्कामा खानेकुराको मूल्य अघिल्लो वर्षको तुलनामा कम्तीमा 57% बढेको छ। उधारोमा तेल ल्याए बापत $700 मिलियन ऋण पुगेको आयल निगमले अब पेट्रोलियम पदार्थ आयात गर्न नसक्ने अवस्थामा रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री विक्रमासिंघेले देशको अर्थतन्त्र सुधार्नका लागि अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका साझेदार संस्थासँग सहयोगको प्रस्ताव गरेको बताउनु भएको छ। कोरोना भाइरसको महामारीसँगै पर्यटन क्षेत्रमा परेको असर, इन्धनको मूल्य वृद्धि, रुस युक्रेन युद्ध र लोकप्रियताका लागि कर कटौती गर्ने सरकारको निर्णयका कारण श्रीलङ्काको अर्थतन्त्र नराम्रोसँग प्रभावित भएको छ। अब खेलकुद समाचार। एसीसी महिला टी20 च्याम्पियनसिपमा पहिलो सेमिफाइनलको खेल वर्षाले प्रभावित हुँदा नेपाल बाहिरिएको छ। यो फाइनलमा पुगेको छ। मलेसियाको किनारा मैदानमा पानी परेपछि नेपाल र युए बीचको खेल हुन सकेनन्। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको युएईले नेपाललाई 82 रनको लक्ष्य सामान्य लक्ष्य दिएको थियो। युएको 19 ओभर र 5 बलमा 81 रनमा भेटायो, तर खेल रद्द भएपछि नेपाल बाहिरियो। नेपाल समूह बी को उपविजेता र युए समूह ए को विजेता हो। नियमअनुसार युएई समूह विजेता हुँदा फाइनलमा पुग्न सफल भयो। अर्को सेमिफाइनलमा समूह ए को उपविजेता मलेसिया र समूह बी को विजेता हङकङ बीचको खेल भएको छ। फाइनल खेल भोलि हुनेछ र एसिया कपमा भारत, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश र थाइल्यान्ड रहेका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।